हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि नयाँ अर्को JBL को हेडफोन लिएर आएको छु। यो हेडफोन क्लब 950 BT भन्नु मतलब ब्लुटुथ वायरलेस हेडफोन हो जसमा चाहिँ एक्टिभ नोइज क्यान्सलेसनको ठाउँमा अब एडप्टिभ नोइज क्यान्सलेसन भएको छ। नयाँ हेडफोन आएको छ जसबाट तपाईले म्युजिक सुन्दा असाध्यै नै मजा आउने भएको छ। र यो बट्टा हेर्दाखेरि हामीले माथिपट्टि क्लब 950 NC भनेर देखिरहेका छौं। त्यस्तै यहाँ एडप्टिभ नोइज क्यान्सलेसन लेखिरहेको छ। ब्लुटुथ हाई रेज अडियोको लोगो पनि हामी देखिरहेका छौं। यो साइडमा हेर्नुहुन्छ भने ANC भनेर पनि लेखिरहेको छ नि। यहाँ 25 घण्टा ब्याट्री लाइफ भनेर पनि लेखिरहेको छ। तर वास्तवमा यसमा कुरा गर्ने भने चाहिँ 55 घण्टासम्म तपाईले ब्लुटुथ मात्रै युज गर्नुभयो भने त्यतिसम्म पनि तपाईले यो एक्चुअली फुल चार्ज गरेपछि तपाईले यसलाई सुन्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँ डिजाइन फर द पर्फर्मेन्स भनेको छ भनेपछि यो एकदम प्रो लेभलको हेडफोन भनेर हामी बुझ्न सक्छौँ। भने यहाँ चट्ट यो हेडफोनको डिस्क्रिप्सन के छ, यो हेडफोनमा के छ भन्ने कुरो चाहिँ यहाँ प्रष्टसँग लेखिएको छ। र सर तल हेर्दाखेरि तपाईले यहाँनिर चाहिँ 15 मिनेट चार्ज गर्यो भने तपाईलाई 2 घण्टासम्मको ब्याट्री लाइफ यसमा छ भने अर्को मजाको कुरा चाहिँ के छ भने ANC विथ ब्लुटुथ युज गर्नुभयो भने तपाईलाई 25 घण्टा। त्यस्तै यहाँ हेर्नुहुन्छ चाहिँ खाली ब्लुटुथबाट युज गर्नु भने 55 घण्टा भने ब्याट्री लाइफ हुने देखाइरहेको छ। र यसमा चाहिँ गुगल एसिस्टेन्ट र एलेक्सा एसिस्टेन्ट पनि तपाईले यसमा पाउनुहुन्छ। र कति कुरा कमान्ड दिनु पर्यो भने टक्क थिचर हे गुगल पनि तपाईले यसमा भन्न सक्नुहुन्छ। भने आउँ यो बट्टाभित्र हेडफोन कसरी आएको छ सर र अनबक्सिङ गर्ने क्रममा मैले माथिपट्टिको पार्ट मैले निकाल्दिएँ भने अब यो बट्टाको भित्र हेडफोन कस्तो छ यसको लागि चाहिँ हामीले यहाँनिर स्टिकर लगाएर आएको छ। यसलाई चाहिँ हामीले काट्नुपर्छ। यो काटिसकेपछि अब यसलाई हामीले चाहिँ यहाँबाट फोल्ड गरेर यसलाई चाहिँ फ्लिप गऱ्यौँ। त्यसपछि हामीले हेडफोन भित्र देखिरहेको छौँ। हेडफोन हामीले बाहिरपट्टि डब्बामा हेर्दा त ठुलो ढ्याप्प परेको देखेको थियो पनि यहाँ हेर्दा चाहिँ क्युट मजाको प्याकिङमा चाहिँ हामीले यहाँ पाइरहेका छौँ। ल हेर्नुहोस् कस्तो मजाको सानो प्याकमा छ। भने यो बट्टाभित्र अरू के आउँछ अब हामी हेरिहालौँ। सानो एउटा कालो बक्सा छ भने अरू त यहाँनिर केही पनि हामीले देखेनौँ। अब यस बट्टाको काम छैन। यसलाई मैले साइड लगाइदिएँ भने अब यहाँ बट्टाभित्र अरू के आउँछ यो पनि हेरिहालौँ। यहाँनिर यहाँ मैले हेर्दाखेरि USB-बाट टाइप C को केबल यसमा पाएका छौँ। भने एउटा चाहिँ हामीले चाहिँ यहाँनिर सानो साइजको तपाईँको हेडफोन ज्याक पनि यसमा हामीले पाएको लामो केबल छ। र यो चाहिँ यसो हेर्दाखेरि चाहिँ कस्तो छ भने एक साइड हेडफोनमा जोड्ने र एक साइड फोनमा या कुनै पनि अडियो डिभाइसमा जोड्नको लागि चाहिँ यहाँनिर हामीलाई चाहिँ 3.5 को ज्याक भएको हामीले चाहिँ यहाँनिर केबल पाउँछौँ। जसले गर्दाखेरि चाहिँ हामी यदि ब्लुटुथ सपोर्ट नगर्ने डिभाइसमा छ या हामी स्टुडियोमा काम गर्छौँ जहाँ चाहिँ हामीलाई एकदम रियल अन टाइमको चाहिँ तपाईँको साउन्ड सुन्नुपर्ने हुन्छ, मोनिटर गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ यो केबल चाहिन्छ। र साथसाथै यहाँ हेर्नुहुन्छ भने हामीले चाहिँ केही क्विक स्टार्ट बुक पनि यसमा पाउँछौँ। JBL को डाउनलोड एप गर्नलाई के गर्नुपर्छ त्यो पनि दिएको रहेछ। त्यस्तै हामीलाई चाहिँ यहाँनिर सानो सेफ्टीका कुराहरूको बारेमा सानो गाइड भएको बुक पनि हामीले यहाँ पाउँछौँ। भने त्यस्तै यहाँ अर्को सानो बुक पनि हामीले यहाँ पाइरहेका छौँ। यसलाई पनि म एक्चुअली साइड लगाइदिन्छु। अब हेरौँ यो डब्बाभित्र यो हेडफोन कस्तो छ सर। र मैले जिपर यसरी खोल्दैछु। यहाँनिर JBL भनेर माथिपट्टि ड्याङ्ग लेखिएको छ। कस्तो मजाले फोल्ड गरेर राखेको रहेछ। यहाँनिर मैले निकालेँ यसलाई। यो कस्तो मजा क्यारिङ बक्स पनि छ। यसलाई चाहिँ एकछिन मैले साइडमा राखेँ भने अब हेरौँ यो हेडफोन कस्तो छ त। ल हेर्नुहोस् गजब छ। हेडफोनको माथि हेडब्यान्ड हेर्नु भने पनि फ्लेक्सिबल हेर्दाखेरि गजबै मैले पाइरहेको छु। दह्रो पनि फिल भइरहेको छ यहाँनिर। र हेड कप हेर्नुहुन्छ भने नि सोलिड रहेछ। यसलाई यस्तरी पनि राख्न मिल्ने रहेछ। ल हेर्नुहोस् भनेपछि एकदमै फ्लेक्सिबल मैले यहाँ पाएको छु। र कानमा लाउँदाखेरि पनि टाक्क खतरा बाहिरको साउन्ड त केही नसुन्ने किसिमको छ। भने अब हेरौँ यो हेडफोन कस्तो छ त डिटेलमा। र हेडफोनको यो कुसन कप चाहिँ एकदम म्याग्नेटिक रहेछ भन्ने कुरो मैले थाहा पाएँ। यहाँनिर कस्तो मजाले ट्याक ट्याक निकाल्न मिल्दो रहेछ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ यो धेरै पसिना लागेको भिज्यो भने काममा सुकाउनु पनि काम लाग्ने हुन्छ। र यो भित्र ड्राइभर हेर्नुहुन्छ भने चाहिँ यो 40 mm को ड्राइभर छ। यो यसबाट आउने बेस चाहिँ खत्रै आउँछ किनभने यो साइजको हेडफोन 40 mm को ड्राइभर भएपछि त ढिकचिक ढिकचिक खत्रै आउने भइहाल्यो। र यसलाई मैले लगाइदिएँ भने यतापट्टिको पनि हेडफोनको यो कप के छ यो पनि सेम रहेछ। टक्कसँगले मजासँगले यसलाई छ भने यसमा हेर्नुहुन्छ भने चाहिँ एकदमै यो फोल्डेबल नै छ। र यसले गर्दाखेरि के हुन्छ भने हाम्रो जस्तो सुकै किसिमको हाम्रो हेड भए पनि सबैको साइजमा मजाले मिल्छ। ठुलो टाउको होस् या सानो टाउको होस् या अलिक फुकेको होस् या सानो होस्, कुचुक्क भएको होस्, कान ठुलो होस्, सानो होस्, केही मतलब भएन। यो हेडफोन लाउनलाई मजासँगले टक्क ल हेर्नुहोस् भनेपछि सुन्दा कति मजा आउँछ होला। र यहाँ हेर्नुहुन्छ भने यसमा कन्ट्रोलको कुरा गर्नुहुन्छ भने चाहिँ यहाँनिर एउटा सानो ज्याकको पोइन्ट राखिएको छ जसलाई चाहिँ हामीले चाहिँ
कहिलेकाहीँ ब्लुटुथबाट युज गरेनौँ भने चाहिँ युज गर्नको लागि चाहिँ यो पोर्टमा चाहिँ हामीले यो ज्याक राखेर यसलाई चाहिँ केबलको रूपमा पनि युज गर्न सक्छौँ। त्यो चाहिँ 2-3 अप्सन हुन्छ। तपाईँलाई रियल टाइममा साउन्ड सुन्नु पऱ्यो भने एउटा स्टुडियो लेभलमा हो भने, अर्को चाहिँ तपाईँलाई कहिलेकाहीँ सुन्दा ब्याट्री नै सिध्यो भने पनि यो केबल गर्नु भने टेन्सनै सिध्यो तपाईँको। यो हेडफोनको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा चाहिँ ड्युअल 40 mm को ड्राइभर चाहिँ यसमा राखिएको छ र यसलाई चाहिँ हामीले करिब 2 घन्टा चार्ज गऱ्यौँ 55 घन्टासम्म मजाले यसलाई बजाउन सक्छौँ। त्यो ब्लुटुथ मोडमा हो भने यसमा चाहिँ एक्टिभ नोइज क्यान्सलेसन त यसमा छँदैछ र यसमा गुगल एसिस्टेन्ट र एमाजोनको एलेक्सा पनि यसले सपोर्ट गरि नै हाल्छ र यसमा गुगल एसिस्टेन्ट त त्यो भइहाल्यो भने यसमा डुअल माइक्रोफोन छ जसबाट क्लियर मजाको ह्यान्ड्स फ्री कल पनि यसबाट गर्न सक्छौँ। भनौँ त यसमा हेडफोनमा हामी चट्ट उठाएर फोनमा कल रिसिभ पनि गर्न सक्ने भइहाल्यौँ। त्यस्तै यसमा चाहिँ साउन्ड बुथ एक्सपिरियन्स विथ स्टेज प्लस भन्ने छ जुन चाहिँ बेग्लै किसिमको मजा यसबाट आउँछ, जसलाई चाहिँ हामीले एप्सको माध्यमबाट गर्नुपर्छ भने यसमा चाहिँ एम्बियन्स अवेर एन्ड टक थ्रु टेक्नोलोजी पनि छ, किनभने यसमा नोइज क्यान्सलेसन भएको कारणले गर्दाखेरि यदि हामीले कोहीसँग कुरा गर्नु पर्यो भने चाहिँ टक्क थिचेर बाहिरको कुरा पनि यसलाई सुनेर हामीले गफ गर्न सक्छौँ। त्यस्तै यसमा अघि मैले भने जस्तै यसमा चाहिँ अक्स इन भन्नु मतलब केबलबाट पनि यसमा चाहिँ हामीले यसलाई बजाउन सक्छौँ भने यो फोल्डेबल डिजाइन त्यो पनि हार्ड केसमा चट्ट राखेर हिँड्दा एकदमै सुइटेबल सानो साइजको यसमा छँदैछ भने त्यस्तै यहाँ हुन्छ नि मजाको कुसन कप त्यो पनि म्याग्नेटिक तपाईँले पाउनुहुन्छ। र यो हेडफोनमा हामी सरसर हेर्दाखेरि तपाईँले यहाँनिर हुन्छ नि पावर बटनको अन अफ स्विच तपाईँले यहाँ पाउनुहुन्छ, ब्लुटुथ यहाँनिर पाइहाल्नुहुन्छ भने एक्टिभ नोइज क्यान्सलेसनको बटन यहाँनिर पाउनुहुन्छ, हेडफोनको ज्याक तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ जुन केबलबाट जोडेर बजाउनको लागि पनि, भोल्युम अप डाउन यहाँ छ, पे प्लस यहाँनिर छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हाम्रो हेडफोन सिङ्क्रोनाइज गर्ने बटन पनि यसमा तपाईँले पाउनुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने टाइप सीको पोर्ट पनि तपाईँले देख्नुहुन्छ यसमा चाहिँ, किनभने यसलाई चार्ज गरेर रिचार्ज गरेर चलाउनु पर्ने हुन्छ भने यसमा 730 mAh को चाहिँ यसमा ब्याट्री राखिएको छ, लिथियम ब्याट्री जुन चाहिँ मजाले तपाईँले मजासँग धेरैचोटि चार्ज गरेर चलाउन सक्नुहुन्छ। र यो हेडफोनलाई म झट्ट यहाँ राखिदिन्छु र यो हेडफोन सम्बन्धी अरू धेरै जानकारी तपाईँले हाम्रो यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ मैले प्रोडक्ट सम्बन्धी लिङ्क र प्राइस पनि तपाईँले त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ। साथसाथै अनलाइन अर्डर तपाईँले गर्न सक्नुहुन्छ भने स्टोर आएर भिजिट गरेर यो कस्तो छ भनेर तपाईँले सुन्न पनि सक्नुहुन्छ। र एकचोटि यसलाई म अन गरिहाल्छु कस्तो हुँदो रहेछ। अन बटन यहाँनिर छ, अन भयो, त्यसपछि यसले ब्लुटुथ सर्च गर्छ। यहाँनिर ब्लुटुथ सर्च गर्दाखेरि म यहाँ हेर्दैछु, यहाँनिर ब्लुटुथमा गएर मेरो हेडफोन यहाँ जोडिहालौँ एकचोटि। यहाँनिर JBL को हेडफोन यहाँनिर चट्ट JBL क्लब 950 NC भनेर यहाँ देखाइहाल्यो। यसलाई म कनेक्सन गर्दैछु, ल कनेक्सन पनि भइहाल्यो र एकचोटि यहाँ लाउँदैछु म र तपाईँले नोटिस पनि गर्नुभयो यहाँ भोल्युम अप डाउनको यहाँनिर देखायो। त्यस्तै अब म यहाँ भएको एउटा म्युजिक लाउँछु कस्तो सुनिने हो। अब यो हेडफोनको साउन्ड चाहिँ गजबै रहेछ, तपाईँलाई पनि सायद मजा आउँछ र यसको जुन ब्यास लेभल छ, ट्रेबल लेभल छ र तपाईँ यसको नोइज क्यान्सलेसनको जुन लेभल छ नि बेग्लै कहाँ सुनेतामा पुगे यस्तो मजाको त्यो पनि कुसनिङ भएको हेडफोनबाट गीत सुन्नेको मजै बेग्लै छ। यदि तपाईँ म्युजिक लभर हुनुहुन्छ भने तपाईँलाई यस्तो किसिमको हेडफोन अति नै आवश्यक पर्न सक्छ र यसको मजा पनि तपाईँले लिन सक्नुहुन्छ। र यो थियो आज तपाईँलाई JBL को क्लब 950 NC ब्लुटुथ हेडफोन सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो त म लिएर आउनेछु। तपाईँसँग बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै बेल आइकन पनि अन गर्नु होला। र आजलाई यति नै, बाई बाई अनि नमस्ते।